नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज हामी लेखक तथा पत्रकार होम कार्कीसँग कुराकानी गर्दैछौँ। पत्रकार होम कार्कीको पुस्तक सनैया केही समय अघि सार्वजनिक भएको हो। किताबमा वैदेशिक रोजगारीका क्रममा विदेशिएका नेपालीको अवस्था तथा उनीहरूले भोगेका विविध विषयको चर्चा गरिएको छ। पुस्तक कार्कीले कतारमा पत्रकारिता गर्दा खाडी क्षेत्र 6 देशका 540 जना वैदेशिक कामदारसँग गरेको कुराकानी र अन्तर्वार्तामा आधारित छ। 18 अध्यायमा बाँडिएको यो किताबमा आप्रवासी मजदुरहरूको उत्पीडन र सङ्घर्षको चक्रलाई विभिन्न माध्यम र कथाका माध्यमबाट चित्रण गर्ने प्रयास गरिएको छ। उजाड मरुभूमिमा सुन्दर जीवनको खोजी गर्ने र आफ्नै श्रमलाई रियाल, दिनार र दिराममा समेटेर नेपाल पठाउने मजदुरको कथा समेटिएको पुस्तक सनैया र यसका लेखकसँग वैयक्तिक अनुभवसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ र यसमा हामी वैदेशिक रोजगारको पाटोलाई पनि हामी छुनेछौँ। यति बेला हामीसँग होम कार्की जोडिसक्नु भएको छ। होमजी, यहाँलाई स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद छ। आराम हुनुहुन्छ? एकदमै ठिक छु। अब पुस्तकबाटै सुरुवात गरौँ। सनैया के हो? यसको शाब्दिक अर्थ र विषयसँग कसरी जोडिन्छ? सनैया मूलतः यो चाहिँ अरबिक शब्द हो होइन। यसलाई चाहिँ नेपालीमा चाहिँ औद्योगिक क्षेत्र भन्ने गरिन्छ। विशेष गरी खाडी क्षेत्रमा जो बाहिरबाट काम गर्न जाने नेपाली सहित अरू आप्रवासी श्रमिक दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू बस्नको लागि बनाएको एउटा क्षेत्र हो जहाँ चाहिँ विशेष गरी बढीजसो पुरुष कामदारहरू बस्नको लागि छुट्याएको एउटा क्षेत्र हो। अनि सबै आप्रवासी कामदार बस्ने भए हिसाबले र मैले पनि अब त्यो आप्रवासी कामदारकै सवालको विषयहरू उठान गरेको कारणले सनैया नै उपयुक्त नाम हुन्छ भनेर चाहिँ हामीले पुस्तकको नाम पनि सनैया राखेको हौँ। तपाईँ विगत 1 दशकदेखि वैदेशिक रोजगारीका बहुआयामिक पाटाहरूमा रिपोर्टिङमा संलग्न हुनुहुन्छ। त्यस क्रममा 4 वर्ष यहाँ दोहामा बसेर पत्रकारिता गर्नुभयो। कतार, साउदी अरब, बहराइन, ओमन, कुवेत गएर गरेका स्थलगत लेखहरू पनि यहाँको राम्रै थिए, चर्चामा पाएकै थियो। अहिले पुस्तकको रूपमा सनैया ल्याउनु भएको छ। कसरी पुस्तकको सोच आयो? लेखहरूबाट सन्तुष्टि नमिलेर भनौँ या अझै म पुस्तकमा यसलाई दस्तावेज गर्छु भन्ने सोच आयो या के भयो? हुन त यो अघि हजुरले जुन प्रश्न उठान गर्नुभयो, यो मैले रिपोर्टिङ गर्दाखेरि चाहिँ के देखेँ भन्दाखेरि यो वैदेशिक रोजगारको सवाल यति गहिरो छ, यति फराकिलो रहेछ होइन। जुन हामीले समाचारमा 400-500 शब्द लेखेर वा आर्टिकलमा 1000 शब्द लेखेर चाहिँ यो विषयहरूलाई स्थापित गर्न सक्दैन रहेछौँ। अनि हामीले सरस्वती बुझेको वैदेशिक रोजगारीलाई यति थोरै शब्दले त्यसलाई चाहिँ वर्णन गर्न पनि नसकिँदो रहेछ, बुझाउन पनि नसकिँदो रहेछ। त्यही भएर यसलाई चाहिँ ठ्याक्कै मान्छेले कसरी चाहिँ भोगेको छ, उनीहरूको त्यहाँको काम गर्ने शैली कस्तो छ, अनि बसोबासको शैली कस्तो छ, त्यहाँ गर्ने सामाजिक गतिविधिहरू कस्तो छ, त्यहाँ बस्दाखेरिको चाहिँ उनीहरूको परिवारसँगको सम्बन्ध कस्तो हुन्छ भनेर विभिन्न पाटोहरूलाई चाहिँ दस्तावेजीकरणको लागि पुस्तक भन्दा अर्को विकल्प मैले देखिनँ। त्यही भएर मैले पुस्तकमा यो सबै प्रोसेसहरू, सबै पाटोहरूलाई चाहिँ समातेर एक खालको वैदेशिक रोजगारको एउटा साइडबाट जस्तो यसको चाहिँ वैदेशिक रोजगार गएदेखि त्यहाँ काम गर्नेदेखि फर्केसम्मको जुन सबै प्रोसेसहरू छ त्यो सबैलाई चाहिँ एक ढङ्गले चाहिँ एकीकृत गर्नको लागि चाहिँ एउटा उपयुक्त माध्यम पुस्तकै हो भनेर अनि यो पुस्तक तयार गरिएको हो। होमजी, अब मैले यहाँसँग म पुस्तकै सन्दर्भमा रहेर कुराकानी गर्छु, तर यहाँले भनिहाल्नुभयो वैदेशिक रोजगारलाई हामीले सहज रूपमा सतै रूपमा हेर्न हुँदैन। यसभित्रका कथा व्यथा, यसका अप्ठ्याराहरू, धेरै कुराहरू रहेका छन्। मैले यहाँसँग सुरुवातमै मैले किताबभन्दा अलिकति बाहिर मैले अनुभूति नै मैले यहाँसँग लिन चाहेँ। विशेष गरी हामी पासपोर्ट जब यहाँ स्ट्याम्प लाएर त्रिभुवन विमानस्थलबाट छिरेर उड्दै गर्दा एउटा नेपाली पासपोर्टमै विविधता, पासपोर्टका कलरले गर्ने कुरा, हरियो राजधानी जब बोकेर एउटा त्रिभुवन विमानस्थलबाट ऊ भित्र छिर्छ, यहीँदेखि विभेद त पक्कै सुरुवात हुन्छ। त्यो व्यक्ति त्यहाँबाट विदेशसम्म पुगेर फर्केर आउँदासम्मका उसका जीवनहरू कसरी अगाडि बढेका हुँदो रहेछन्, कसरी उसले काम गरेको हुँदो रहेछ? हामीले जस्तो सहज रूपमा जसरी ठान्छौँ भने वैदेशिक रोजगार ठ्याक्क भिसा आयो
अनि ऊ कार्यस्थलमा गयो र सामान्य काम गर्यो, पैसा पठायो, अनि ऊ चाहिँ आफ्नो परिवारलाई चाहिँ परिवारसँग चाहिँ सामान्य हिसाबले दैनिक जीवन गुजार्छ भन्ने जुन एउटा सोचाइ हुन्छ नि, त्यो मात्र होइन रहेछ। यो चाहिँ कस्तो रहेछ भन्दाखेरि एक त ऊ परिवारको बिछोडमा गएको हुन्छ, अनि त्यहाँ गइसकेपछि जुन कामको तनाव प्रेसरहरू भइरहेको हुन्छ होइन। रेगुलर तपाईँको चाहिँ कम्तीमा पनि 12 घन्टा चाहिँ आफ्नो कामको समयमा पुरै खर्चिनुपर्ने, त्यो समयमा चाहिँ उनीहरू परिवारसँग चाहिँ दैनिक संवाद हुन नपाउने, अनि त्यहाँभित्र त्यहाँको बसाइ चाहिँ एकदम अस्वस्थकर हुने, जस्तो आफ्नो खालको प्राइभेट खालको बसाइ बस्न नपाउने, एउटा क्याम्पमा 4-5 जना साथीहरू मिलेर बस्नुपर्ने होइन। अनि सबैलाई चाहिँ एउटा जुन बेड दिएको हुन्छ त्यो बेडको स्पेसमा मात्र आफ्नो जीवन गुजार्नुपर्ने एउटा पाटो छँदैछ भने, अर्को चाहिँ यो गइसकेपछि प्रायः साधारणतः म 2 वर्षको लागि जान्छु र 2 वर्षमा केही कमाइ गरेर चाहिँ नेपाल फर्केर आफै केही काम गर्ने र परिवारसँग बिताउने भन्ने जुन मान्छेको सुरुवाती चरणमा जुन सोचाइ हुन्छ त्यो पनि नहुँदो रहेछ। उहाँहरू एकचोटि गइसकेपछि त्यो चाहिँ कस्तो भयो, सधैँ उतै तानिराख्ने कि, किनभने सुरुमा एउटा सीमित आवश्यकताहरू भयो, त्यो आवश्यकता भइसकेपछि 2 वर्षमा एउटा सामान्य एउटा आधार बनायो। त्यसपछि उसको अब सुरुमा पे भएको छैन भने पे गर्ने, पे भइसकेपछि बच्चाहरूको जन्म उत्पादन अनि उनीहरूको शिक्षा विषय, अनि त्यसपछि आवश्यकताहरू जस्तो जग्गा जोड्ने अनि घर बनाउने, जुन यो प्रोसेसहरू चाहिँ बिस्तारै थपिँदै गइसकेपछि उहाँहरूको जीवन पनि त्यहाँ चाहिँ त्यही अनि समय लम्बिँदै चाहिँ गइराख्ने। अहिले साधारणतः तपाईँ हेर्नुभयो भने हाम्रो वैदेशिक रोजगार खाडीको चाहिँ अलिक बढी 2050 सालदेखि चाहिँ त्यसको चाहिँ जान थालेको थियो भने अब अहिलेसम्म पनि त्यो चाहिँ सङ्ख्या चाहिँ एकदमै बढिरहेको देखिन्छ। अब स्वाभाविक रूपमा यो कोभिडको समय भइसकेपछि यसको सङ्ख्या अलिकति पहिला जस्तो सामान्य हिसाबको छैन होइन, सहज रूपमा जान सकेको पनि छैन। तर त्यो कोभिडको अवस्थालाई छोड्ने हो भने जुन सङ्ख्यामा चाहिँ मान्छेहरू गइरहेको छ, सबैको जीवन चाहिँ यता भने जस्तो रोजगारी नहुने, त्यो किसिमको आम्दानी पनि नहुने, उता चाहिँ धकेला गर्ने, यता परिवारको आवश्यकताहरू बढ्दै जाने, त्यो आवश्यकता बढ्दै गइसकेपछि त्यो किसिमको आम्दानी यता आएर नहुने, अनि त्यही चाहिँ काम गर्नुपर्ने है। त्यो हिसाबले चाहिँ उहाँहरूको जीवन पनि अब चाहिँ एउटा खालको पुस्ताले चाहिँ उतै बिताउनु पर्ने अवस्थाहरू चाहिँ सिर्जना भइरहेको देख्छु म। अब मैले थोरै फेरि पुस्तकतर्फै फर्केँ। म साहित्य एउटा पाटो रह्यो, यहाँ लामो समयदेखि पत्रकारितामै कलम चलाइरहेको व्यक्ति, यो पुस्तक चाहिँ साहित्यिक रसयुक्त हो या नेपाली समाजको काली लाग्दो पाटो समेटेको एउटा कथा हो, के भन्नुहुन्छ लेखकको दृष्टिकोणले? यो पुस्तक चाहिँ मलाई के लाग्छ भन्दाखेरि साहित्यिक भन्दा पनि यसमा चाहिँ मैले आफ्नो साहित्यिक सृजनाहरू केही पनि प्रयोग गरेको छैन होइन। मैले यसमा एउटा कामदारले जे भोग्छ उसले जस्तो खालको जीवन देख्छ, उता गइसकेपछि उसको हरेक चरणलाई मैले पछ्याउँदै जस्ताको तस्तै कुरा चाहिँ उतारेको मात्रै हो होइन। सबै उहाँहरूले भोग्नु भएको कुराहरू हो। मैले यसमा जस्तो हाम्रो साहित्यमा भनेर विभिन्न रङ भुट्टा वर्णन गर्ने अनि भर्ने, त्यसलाई अझ विशेषणहरू थप्ने, यो केही पनि छैन। उहाँले जस्तो भोग्नु भएको छ, जस्तो देख्नु भएको छ, जस्तो मैले उहाँहरूलाई चाहिँ पछ्याएको मात्रै हो कि, पछ्याएर तयार गरेको हो। यो चाहिँ एउटा वैदेशिक रोजगारलाई बुझ्न चाहने जस्तो विभिन्न अनुसन्धानदाताहरू हुनुहुन्छ, उहाँहरूको परिवार हुनुहुन्छ होइन, अनि अब हाम्रो पोलिटिकलमा संलग्न भएका नेताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीले उता गएको वैदेशिक रोजगारलाई जसरी चर्चा मात्रै गरिराख्नु भएको छ, हामीले कुन हिसाबले चर्चा परिचर्चा गरिरहेछौँ, कसरी चाहिँ नीति निर्माणहरू गरिरहेको रहेछौँ भन्ने पार्टलाई चाहिँ अलि राम्रोसँग चाहिँ यो चाहिँ यथार्थ चाहिँ यो है भनेर चाहिँ मैले चाहिँ उहाँहरूको लागि तयार गरेको यो चाहिँ एक किसिमको दस्तावेज हो भन्न मन पराउँछु। अब यो किताबसँग सम्बन्धित भएर यहाँले लेख्दै गर्दा कार्यक्षेत्रमा 540 जना नेपाली कामदारसँगको कुराकानी अन्तर्वार्ता गरेको आधारमा तयार पारेको भनेर भनिएको छ। यहाँले यो सँगसँगै अन्य धेरै व्यक्तिहरूसँग पनि त्यहाँ भेट्नुभयो। पात्रसँग कहाँ कसरी कस्ता पात्रहरू यहाँले भेट्नुभयो? यहाँ चाहिँ यस्तो कसरी मैले तयार गर्ने भन्दाखेरि जस्तो सुरुमा जस्तो वैदेशिक रोजगारमा जाँदाखेरिको यो जस्तो मेन पावर छनौटदेखि लिएर होइन, कुन देश छनौट गर्ने अनि ऊ कसरी जान्छ भन्ने जुन एउटा यहाँको
कामदार भर्ना प्रक्रिया छ त्यो प्रक्रियासँग सम्बन्धित पात्रलाई मैले भेटाएको छु होइन। त्यसपछि यहाँबाट गइसकेपछि खाडी क्षेत्रमा गइसकेपछि उसको चाहिँ उस जाने प्रोसेसदेखि त्यहाँ चाहिँ कम्पनीसँग कसरी एग्रिमेन्ट हुन्छ, उसले के सोचेर जाँदाखेरि त्यहाँ पुगेपछि कस्तो वातावरण पाउँछ, उसको वासस्थान कस्तो छ होइन। अनि त्यसपछि अर्को त्यो एउटा खालको त्यो खालको पात्र छ भने अर्को चाहिँ उसको काम चाहिँ एउटा चाहिँ क्याम्पसँग मात्रै कस्तो क्याम्प छ, त्यहाँ कसरी त्यत्र चाहिँ एउटै क्याम्पभित्र चाहिँ सयौँ मान्छेहरूसँग चाहिँ उनीहरू चाहिँ एक आपसमा अन्तर्क्रिया गर्दै बसेको हुन्छ। त्यहाँभित्रको चाहिँ सम्बन्धहरू, क्याम्पभित्रको आपसी अन्तर सम्बन्धको कुराहरू चाहिँ एउटा खालको छ भने अर्को चाहिँ तपाईँ बिहान उठेदेखि गएर दिनभरि त्यो कार्यक्षेत्रमा मान्छेले कसरी काम गरेको हुन्छ, उसलाई काम लगाउने सुपरभाइजरले कस्तो व्यवहार गर्छ होइन। त्यहाँ चाहिँ त्यो अब जस्तो 50-55 डिग्रीमा त्यो तापक्रममा ऊ कसरी चाहिँ सहेर त्यत्रो दिनमा चाहिँ कम्तीमा पनि 8 घन्टा मान्छेहरू काम गर्ने हुन्छ। त्यो सँगसँगै कामदारको पेसागत सुरक्षा स्वास्थ्यको अभावमा मान्छे नेपाली कामदारको कसरी चाहिँ मृत्युवरण गर्नुपर्ने अवस्था आउँछ हैन। अनि त्यो सँगसँगै मैले यसको चाहिँ खाडी क्षेत्रको विशेष सवालहरूमा चाहिँ कस्तो भने त्यहाँको नीतिको कुराहरू, जस्तो त्यहाँको नीतिले लिँदाखेरि हाम्रो कामदारहरू कसरी चाहिँ एक किसिमको बदुवा श्रमिकको हैसियतमा काम गर्न बाध्य हुनुपर्ने अवस्था छ, एउटा पाटो त्यो छ भने। अनि कार्यस्थलको पनि जस्तो एउटा अब हाम्रो ठुलो क्षेत्र महिला कामदारहरूको घरेलु कामदारमा जाने जुन एउटा ठुलो सङ्ख्यामा घरेलु कामदारमा काम गर्ने गइरहेको हुन्छ महिला र पुरुष हो। महिला र पुरुष जस्तो महिला घरेलु कामदारको घरभित्र कसरी काम गर्ने अवस्था छ भने पुरुष कामदारहरू जस्तो घर बाहिर वा मरुभूमिमा भेडा हेर्ने, ऊँट चराउने, उहाँहरूको पाटो कसरी चाहिँ त्यो मरुभूमिमा एक्लो जीवन ऊँट र भेडासँग चाहिँ जीवन बिताउनुहुन्छ, एउटा पाटो त्यो छ भने अर्को पाटो चाहिँ जस्तो वैदेशिक रोजगारमा जाँदाखेरि सिपयुक्त मान्छे, एउटा साधारण मान्छे पनि त्यहाँ गएर आफ्नो क्षमताले चाहिँ कसरी चाहिँ माथिल्लो चरणसम्म, माथिल्लो तहसम्म पुगेको छ, त्यहाँभित्र त्यो माथिल्लो तहसम्म पुग्नलाई कस्तो किसिमको सङ्घर्षहरू चाहिँ बेहोर्नुपर्छ भन्ने कुराहरू पनि छ। यो सबै गरेर चाहिँ विभिन्न वैदेशिक रोजगारको विभिन्न क्षेत्र, विभिन्न पाटो, विभिन्न सवालहरूलाई चाहिँ उठाएर त्योसँग सम्बन्धित पात्रहरूसँग चाहिँ मैले चाहिँ पछ्याउँदै किताब चाहिँ तयार गरेको छु। अब यो पुस्तकमा वैदेशिक रोजगारीका नाममा चलिरहेको यो आप्रवासी मजदुरहरूको उत्पीडन र सङ्घर्षको चक्रलाई विभिन्न पात्र र विभिन्न कथाका माध्यमबाट चित्रण गर्ने प्रयास यहाँले गर्नुभयो। सनैया लेख्दा बढी समस्या कसको देख्नुभयो यहाँले? महिला, पुरुष या क्षेत्र या कुनै भूगोल क्षेत्रीयताका हिसाबले हेर्दा सबैभन्दा अप्ठ्यारो स्थितिमा कसलाई देख्नुभयो यहाँले? यो चाहिँ कस्तो रहेछ, महिला र पुरुषको पार्टमा चाहिँ मैले खाडी क्षेत्रमा भेट्दाखेरि मलाई के लाग्यो भन्दाखेरि यो लिङ्गको आधारमा चाहिँ हेर्नु हुँदैन रहेछ भन्ने लाग्यो। यो जस्तो मैले कुनै हिसाबले जस्तो कम्पनीको व्यवस्थापनले चाहिँ कस्तो किसिमको नीति अँगालेको छ, उनीहरूले आफ्नो कामदारलाई कस्तो किसिमको सेवा सुविधा दिएको छ भन्नेमा चाहिँ भर पर्दो रहेछ। महिलाको सवाल अलिकति बढी जोखिम भएको हिसाबले चाहिँ हामीले पहिले महिलाहरूको चाहिँ उहाँ खाडी वा बाहिर जाने बित्तिकै उहाँहरू समस्यामा पर्नुहुन्छ, दुःख पर्नुहुन्छ होला, बढी पुरुषभन्दा बढी महिला चाहिँ पीडित भएको होला भन्ने जुन हाम्रो सोच्छौँ त्यो पनि होइन रहेछ। जहाँ कहीँ पुरुषले एकदमै दुःख पाएको छ, महिलाहरूले राम्रो अवसर पाएर राम्रो खालको जीवनयापन पनि गरिरहेको छ भने कहाँ महिलाहरूले चाहिँ दुःख पाएर पुरुषहरूले पनि राम्रो सुख सुविधाहरू पाएको देख्छ। यसलाई चाहिँ यौनिकताको, वैदेशिक रोजगारलाई यौनिकताको आधारमा हेर्नु हुँदैन रहेछ। दुईटै संरक्षणको हिसाबले वा कसरी उहाँहरूलाई सुरक्षित, व्यवस्थित र मर्यादित गर्ने त्यो श्रम क्षेत्रलाई, अनि त्यहाँको सरकारले पनि कस्तो किसिमको नीतिहरू लिएको छ, महिलाको लागि छुट्टै नीति बनाएको, पुरुषको लागि छुट्टै नीति बनाएको भन्ने पनि होइन होइन। दुईटै कामदारहरूलाई श्रम ऐनले चाहिँ बराबर हैसियतमा समेटेको छ। यो चाहिँ ठ्याक्कै काहीँ न काहीँ समस्याहरू परेको हुन्छ अलिकति। अनि अर्को हाम्रो चाहिँ अलिकति अब अहिले त पछिल्लो समयमा औपचारिक क्षेत्रमा कम्पनीमा जस्तो सेक्युरिटी गार्ड, किन्नर होइन, अनि अब जस्तो पसलहरूमै काम गर्ने, माथिल्लो तहमा म्यानेजर रूपमा काम गर्ने महिलाहरू पनि भेटिन थालेको छ भने घरेलु कामदारमा काम गर्न जाने महिलाहरू र पुरुषहरू दुवैले चाहिँ एउटै खालको समस्याहरू चाहिँ भोगेको देख्छु।
अब त अहिले पछिल्लो समयमा घरेलु कामदारमा जाने महिला पुरुष कामदारलाई पनि त्यहाँको सरकारले चाहिँ श्रम ऐनमा बनाएर अलिकति एउटा स्ट्यान्डर्ड करारपत्र बनाएर उहाँहरूले पाउने सुविधा सेवा सुविधा अधिकारहरू पनि दिने हिसाबले चाहिँ अगाडि बढिरहेको छ होइन। विशेष गरी चाहिँ अहिले हाम्रो घरेलु कामदारमा जाने महिला कामदारहरूलाई चाहिँ राज्यले नै एउटा श्रम स्वीकृतिको पाटोभित्र नल्याएर खालि बाहिर यो काम बन्द गरेको कारणले उहाँहरू चाहिँ तेस्रो बाटो प्रयोग गर्ने गैरकानुनी हैसियतमा जाने भए हिसाबले अलिकति उहाँहरू कानुन बाहिर रहँदाखेरि चाहिँ बढी समस्यामा देखेको हो। तर कानुनभित्र श्रम स्वीकृतिको प्रोसेसभित्र पुरा गरेर गएको महिलाहरू वा पुरुषहरूले चाहिँ उस्तै श्रमका नेचरहरू उस्तै नीतिहरू उस्तै गर्ने व्यवहार पनि उस्तै भएको चाहिँ म देख्छु। हुन्छ ओमजी, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ लेखक तथा पत्रकार होम कार्कीसँग। उहाँसँग हामी विशेष गरी उहाँको पछिल्लो समय आएको पुस्तक सनैयाको सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। होमजी, यहाँलाई फेरि पनि स्वागत छ। हजुर हजुर। यहाँले कहीँ भन्नुभएको छ, जुन दिन म अप्ठ्यारोमा परेका कामदारलाई भेटेर फर्कन्थेँ त्यो रात मेरो निन्द्रा भाग्थ्यो, फिटिक्कै निदाउँदैन सक्दिनथेँ, त्यो झिल्कोलाई ल्यापटपमा उतारेपछि मात्रै मलाई शान्ति मिल्थ्यो भनेर यहाँले भन्नुभएको छ। कथा त किताबमा छ, त्यसको अनुभूति पाठकले आफ्नो स्वभाव र विशेषता अनुसार गर्लान् पनि, तर लेखकलाई चाहिँ कामदारका के त्यस्ता कुराले मन भारी बनाउँथ्यो, अझ भनौँ गरुङ्गो बनाउँथ्यो? दुईटा कुरा मेरो यसमा एकदमै लागेको कुरा चाहिँ कस्तो थियो भन्दाखेरि, एउटा चाहिँ जस्तो म त हामी त एउटा पत्रकारको हैसियतमा स्पेसल कतारमा बसेँ। त्यहाँ बस्दाखेरि चाहिँ धेरै जो समस्यामा परेको नेपाली दाजुभाइ दिदीबहिनीहरू के लाग्थ्यो भन्दाखेरि यो चाहिँ हाम्रो लागि केही पऱ्यो भने यसले गर्छ, यो मान्छे नै हो, जस्तो दूतावासमा लगिदिनु पऱ्यो भने पनि उसै मार्फत दूतावास जान सकिन्छ भन्ने उहाँहरूको चाहिँ हामीप्रति धेरै ठुलो विश्वास हुने होइन। अनि अब अलिकति पत्रकारहरूलाई अलिकति उहाँहरूले चाहिँ अलिक सम्मानजनक ढङ्गले पनि हेर्ने, आफ्नो समस्या ठ्याक्कै बताइदियो भने ठ्याक्कै उहाँहरूले चाहिँ जसरी पनि समाधान गरिदिनुहुन्छ भन्ने खालको चाहिँ मैले चाहिँ सधैँ त्यो खालको अपेक्षाहरू चाहिँ भेटिरहेको थिएँ। अब कोही मान्छे हामीलाई चाहिँ समस्यामा पर्यो भने अनि अब आफू क्याम्पमा गयो, क्याम्पमा जाँदाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ कस्तो लाग्ने भन्दाखेरि ठ्याक्कै उहाँहरूलाई चाहिँ खानको लागि समस्या छ भने अब हाम्रो समस्या लेखेर मात्र भएन नि त, उहाँलाई खानाको हिसाबले चाहिँ खाना पनि तयारी गरिदिनु खोजिदिनु पर्ने। अनि त्यहाँबाट चाहिँ अब कहाँ लिएर जाने हो, जस्तो दूतावास पुर्याइदिने भने गाडीको प्रबन्ध पनि गर्नुपर्ने। अनि दूतावासमा कतिपय अवस्थामा दूतावासको जनशक्तिले त्यो खालको प्रब्लमहरूलाई सर्ट आउट गर्न नसक्दाखेरि दूतावासमा मात्र भर पनि नपर्दाखेरि अब त्यसको चाहिँ निकायहरू कहाँ हुन्छ, त्यहाँको प्रहरी स्टेसन हुनसक्छ, त्यहाँको श्रम अदालत हुनसक्छ होइन, त्यहाँ पनि हामीले चाहिँ उहाँहरूलाई लिएर जानुपर्ने गर्दाखेरि मलाई के लाग्थ्यो भन्दाखेरि जुन किसिमको उहाँहरू चाहिँ एक त यहाँबाट ठुलो पैसा तिरेर गएको, अनि त्यहाँ ऋणको भारीमा, अनि त्यहाँका समयसम्म काम पनि गर्दाखेरि पैसा नपाएको, अनि यता परिवारले चाहिँ त्यो आवश्यकता परिपूर्ति गर्न यहाँ उनीहरूले पैसा पठाएपछि मात्र घर परिवार चल्ने खालको परिवारका सदस्यहरूले चाहिँ छिटो पैसा पठाइदिए भनिरहेको। अनि उहाँहरूले जस्तो किसिमको मानसिक दबाब, दुईवटा यता कम्पनीले दबाब उता परिवारकोले दबाब प्रत्यक्ष देखिराख्दाखेरि त्यसको चिज, अनि उहाँहरूले समस्या भोगिरहेको, अनि त्यो समस्या समाधान गर्नको लागि आफूले चाहिँ नसकिरहेको अवस्था हुँदाखेरि चाहिँ त्यसको चाहिँ त्यो दबाब चाहिँ आफूलाई फिल हुने, अनि त्यो चाहिँ अनि त्यो सुत्ने बेला चाहिँ अनि त्यही घुमिराख्ने के त्यो उहाँहरूको अनुहार मनमा आइराख्ने, अनि त्यो कसरी चाहिँ समाधान गर्ने होला। अब दूतावासमा हेऱ्यो, दूतावासमा सयौँ मान्छेहरूको भिड लाग्ने, दूतावासले काम गरिरहेको हुन्छ, तर अब त्यो सबैलाई एकैचोटि त समाधान गर्न सक्दैन, त्यो त हरेक व्यक्तिलाई त्यो पालो पालो गरी समाधान गर्ने हो, अनि त्यसको लागि समय लाग्ने। अनि आफूलाई चाहिँ अनिखेर तुरुन्तै गर्न पाए हुन्थ्यो, उहाँहरूलाई चाहिँ तुरुन्तै त्यो समाधान गर्न सकेर नेपाल पठाइदिन पाए हुन्थ्यो, वा त्यहीँको कम्पनीसँग चाहिँ अर्को कम्पनीमा चाहिँ परिवर्तन गरेर अर्को ठाउँमा चाहिँ काम लगाइदिन पाए हुन्थ्यो भन्ने एक खालको चाहिँ त्यो प्रेसर हुँदो रहेछ। एउटा पाटो त्यो भयो। अर्को पाटो चाहिँ जब यता मरुभूमि क्षेत्रमा बस्ने नेपालीहरूलाई भेट्न जाँदाखेरि चाहिँ एउटा टेन्ट छ, यत्रो घाममा त्यो टेन्टभित्र एउटा अब एसी पनि छैन,
अनि राम्रो ओढ्ने ओछ्याउने राम्रो बेड पनि नहुने, तब त्यो भुइँमै चाहिँ एउटा चाहिँ म्याट्रेस लगाएर बस्ने। अनिखेर उहाँहरू चाहिँ त्यो घाममा पनि त्यो ऊँटको पछि पछि लागेर हिँड्ने एउटा पाटो भयो भने, अर्को चाहिँ अब तपाईँको कृषि क्षेत्रमा काम गर्ने मान्छेहरूले घाममा चाहिँ अब टाउकोमा कपडा बाँधेको छ होइन, अनि त्यो कपडा बाँधेर चाहिँ अनुहारमा चाहिँ मास्क लगाएको छ, चस्मा लगाएको छ। अनि त्यो तापले त्यो बाहिर क्षेत्रमा मजाले त्यो खन्ने अनि गोडमेल गर्ने गरेको देख्दाखेरि चाहिँ कस्तो हाम्रो अब त्यो कृषि प्रधान देश भनेको छ, यहाँ आएर त्यही कृषि गरेको छ अनि सामान्य फेरि पैसा 30-35 हजारमा त्यसरी काम गरेको छ, यो कसरी सहन सकेको होला भन्ने यो पार्टले चाहिँ एकदमै हृदयमा चाहिँ छुने। अनिखेर त्यो चाहिँ अनि उहाँहरूले त्यो दुःख गरेको देख्दाखेरि अनिखेर आफूलाई चाहिँ त्यो मनमा एकदमै त्यो अनुहारमा जल्दी आउने अनि सुत्न खोजेस निकै नलाग्ने। अनि त्यही कुराहरू चाहिँ मैले चाहिँ जे कुराहरू उहाँले देख्यो, उहाँहरूसँग कुराकानी गर्यो, उहाँहरूको संवादहरू, अनि आफूले चाहिँ अनिखेर त्यो रिलिभ गर्नको लागि अनि त्यो चाहिँ अनिखेर आफ्नो कम्प्युटरमा ल्यापटपमा उतार्ने, अनि त्यो उतारिसकेपछि अनि आफूलाई अलिकति हल्का महसुस हुने, यही कुरा मैले चाहिँ त्यहाँ उठाएको हो। अब विशेष गरी यो पुस्तकले यहाँले त्यहाँको कथा व्यथा राख्दै गर्दा राजनैतिक रूपमा चाहिँ के कस्तो कटाक्ष गरेको छ? होइन त्यस्तो राजनीतिकमा भन्दा पनि यो सिम्पल, यसको चाहिँ यो वैदेशिक रोजगार यो किताबको मुख्य विशेषता भनेको चाहिँ खास हामीले बुझ्ने वैदेशिक रोजगार र त्यहाँ काम गर्न जाने नेपाली भएको वैदेशिक रोजगारमा चाहिँ के फरक छ भन्ने एउटा विशेष पाठ हो। अनि राजनीतिक रूपमा यहाँ रोजगार नहुँदाखेरि साधारण 30-35 हजार रुपियाँ कमाउन नसक्दाखेरि पनि त्यही कामको लागि जोखिमयुक्त काम गर्नको लागि किन बाध्य छ भन्ने पाटो र त्यहाँ काम गर्न गएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कस्तो कानुनले चाहिँ कानुन बनाएर चाहिँ उहाँहरूलाई चाहिँ शासन गरिरहेको छ भन्ने पार्टमा चाहिँ अलिक बढी फोकस गरेको। अनि तिनीहरूको संरक्षणको लागि नेपाल सरकारले कस्तो नीति लिएको छ, हाम्रो नेपाल सरकार कहाँ छुटेको छ भन्ने पार्टलाई अलि मैले बढी फोकस गरेको। राजनीतिक भन्नाले त्यो राजनीतिकको अन्य पाटोहरू चाहिँ त्यति छैन, खालि उनीहरूको संरक्षणको लागि हाम्रो कूटनीतिक चाहिँ कतिको चाहिँ सफल छ, हाम्रो सरकारले कुन तहले चाहिँ काम गरेको छ, त्यतिकै छोडिदिएको मात्र छ कि छैन कि भन्ने पार्टलाई अलि मैले चाहिँ मजाले उतारेको छु। अब विशेष गरी आम नेपालीहरू अझ विदेश गइसकेपछि राष्ट्र र राष्ट्रियताप्रतिको कुरामा अलिक संवेदनशील पनि हुन्छन्, देशप्रतिको चिन्ता, राजनीतिप्रतिको वितृष्णा, यी सबै कुराहरू जोडिएका हुन्छन्। तर यहाँले जसरी भन्नुभयो त्यो मरुभूमिका कथा व्यथा, त्यो भन्दै गर्दा पनि उनीहरूलाई देशप्रतिको चिन्ता या देशप्रतिको माया, राजनीति बिग्रेका पीडाहरू चाहिँ त्यो खेलिरहने वातावरण त्यो चाहिँ कसरी बन्छ, यहाँले कसरी अनुभूत गर्नुभयो त्यो कुरालाई? उहाँहरूले त त्यो आफ्नो जीवनलाई ठ्याक्कै राजनीतिसँग जोड्नु भएको देख्छु म। जस्तो जहिले पनि काम गरेर आइसकेपछि वा साथीहरूसँग भेट्दाखेरि आज देशमा के भयो, राम्रो कुराहरू के भएको छ भन्ने पार्ट मात्रै हेरिरहेको हुन्छ। अनि जहिले पनि राजनीतिक रूपमा भएका निर्णयहरूलाई चाहिँ राम्रो नभएपछि आफू यहाँ बस्नुपर्ने भन्ने पाटो, अनि कहिले देश राम्रो होला, कहिले राजनीतिक स्थिरता पाउला, सरकारले राम्रो विकासको आयोजनाहरू कहिले चाहिँ अगाडि बढ्ला र मैले त्यहीँ रोजगार पाउला, म आफ्नो परिवारसँग त्यहीँ गएर बिताउन पाउला, वा म आफूले चाहिँ आफ्नो ढङ्गले आफूले सिकेको सिप अनुसार काम गर्न पाउला भनेर उहाँहरूले चाहिँ ठ्याक्कै जोडेको हुन्छ। अनि के हुँदो रहेछ भन्दाखेरि जब अब सधैँ यहाँको राजनीतिक अस्थिरता, यहाँको सरकार नेताहरू बिचको टकराव चाहिँ त्यहाँ चाहिँ जाँदाखेरि त्यहाँ चाहिँ देश सधैँ बर्बाद भइरहेको, देशको प्रणालीले काम नगरेको, नेताहरू आपसी कुर्सीमा चाहिँ खालि लुसाचुडी मात्रै गरेको, आफ्नो लागि केही कामहरू नगरेको खालको अनुभव चाहिँ उहाँहरूले चाहिँ दिने। अनि त्यही भएर कहिले पनि नेपालमै गएर अब म परिवारसँग बस्न पाउँछु भन्ने चाहिँ उहाँहरूलाई चाहिँ नहुँदा त्यसको झन् तनाव चाहिँ उहाँहरूलाई झन् त्यो तनावले खिच्दो रहेछ। जस्तो पार्कहरूमा भेट्दाखेरि चाहिँ मैले उहाँहरूको फेस हेर्थेँ, अनि त्यो गर्दाखेरि कहिले पनि त्यो अनुहारमा चाहिँ हाँसो नआउने। अनि मैले सोध्थेँ तपाईँको किन अनुहारहरूमा कहिले पनि चमक नआउने, एकदमै सधैँ खालि त्यो हाँसो नभएको, अलिक ऊर्जा नभएको किन हुन्छ भन्दा अब दिनभरि यसरी काम गर्यो, आफ्नो भर्खर शरीरमा भएका नुन सबै पसिनामा बगेर गयो, अनि क्याम्प आउँछु युट्युब के अरे फेसबुक सामाजिक सञ्जाल हेर्छु, त्यहाँ दिनभरि खालि नेताहरूको लुच्चाचोरी मात्रै गरिरहेको देख्छु। अनि यसले चाहिँ हामीलाई चाहिँ सधैँ तनाव हुँदो रहेछ। कहिले पनि अब हामी नेपाल कहिले जाने हो त भनेर चाहिँ त्यो खालको चाहिँ प्रश्न आउँदो रहेछ।
अनि परिवारसँग कुराकानी गर्दाखेरि परिवारले पनि त्यही खालको कुराहरू गर्ने हुँदाखेरि चाहिँ सधैँ हामीलाई चाहिँ तनाव हुन्छ भन्ने पार्टमा चाहिँ दिउँसो कामको तनाव, क्याम्पमा आइसकेपछि मुलुकको तनाव, यो अनि अब परिवारको कुराहरू पनि कतिपय कुराहरू, अर्को पारिवारिक पनि तनाव, यो तीनटा तनावले उहाँहरू सधैँ चाहिँ लिएर काम गर्न बाध्य वा बस्न बाध्य हुनुपर्ने अवस्था देख्छु म। होमजी, हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले यहाँसँग विशेष गरी किताब र किताबका पात्र योसँग जोडिँदै गर्दा वैदेशिक रोजगारीका एउटा तस्बिरलाई यहाँबाट उतार्ने प्रयास गरेँ। सनैयाको कुन पात्रलाई तपाईँ विशेष सम्झनुहुन्छ जसले चाहिँ तपाईँलाई हरेक कुराले प्रभावित बनायो? सनैयाको मलाई सबैभन्दा छुने पात्र भनेको एकजना महिला पात्र हुनुहुन्छ तस्विरा भन्ने। उहाँहरूको चाहिँ कस्तो भन्दाखेरि उहाँहरू नेपालमै बसेको, उहाँहरू चाहिँ वैदेशिक रोजगार गएको एकजना सदस्यको श्रीमती हो। त्यो साउदी अरबमा चाहिँ आफ्नो श्रीमान चाहिँ समस्यामा परेको मान्छे श्रीमानलाई नेपाल के उद्धार गर्नको लागि एउटा महिलाले गाउँबाट काठमाडौँ आएर अनि यहाँको मेन पावर, यहाँको राज्य संरचनासँग लडेर अनि उहाँहरूलाई निकाल्नको लागि जुन किसिमको सङ्घर्ष गर्नुभयो होइन, त्यो सङ्घर्ष चाहिँ के देखाउँछ भन्दाखेरि कामदारहरूको न्यायमा पहुँच, उनीहरूको परिवारको संरक्षण, उहाँहरूको परिवारको लागि सहज रूपमा चाहिँ जुन किसिमको पोलिसी निर्माण गर्नुपर्ने, जसरी राज्यले काम गर्नुपर्ने, जसरी कामदारलाई प्राथमिकतामा दिएर राज्यको संरचनाहरू चाहिँ क्रियाशील हुनुपर्ने, त्यो नहुँदाखेरि कसरी चाहिँ एउटा श्रमिकको परिवारले कुन हदसम्म चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्ने पाटो अनि उहाँहरूले खेल्नु भएको भूमिका, त्यो देख्दाखेरि चाहिँ हामी चाहिँ कुन तहमा अझै छौँ, राज्यले किन चाहिँ यसलाई जुन ढङ्गले सम्बोधन गर्नुपर्ने भएको त्यो अझै किन गर्दैन भन्ने पार्ट चाहिँ सधैँ मनमा आइरहेको छ। हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद र म आभारी छु। हामीसँग हुनुहुन्थ्यो लेखक तथा पत्रकार होम कार्की। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।